भारतको वेस्ट बंगाल स्थित डुवर्सका पुष्पन प्रधान नेपाली गीतका चर्चित गायक हुन्। एक टाका यस्तो समय थियो जति बेला व्यावसायिक बजारभित्रको चलखेल, उठबस र समग्र प्रवृत्तिले गायक प्रधानलाई विरक्त बनाएको थियो। आफ्नो जीवनकालका महत्त्वपूर्ण र सुनौला हुन सक्ने 12 वर्षहरू भारतको सिक्किममा रहेको कोप्चे गुरुको आश्रममा बिताउन बाध्य बनेका प्रधान अहिले लाखौं युवाहरूका ढुकढुकी बनेका छन्। व्यक्तिगत जीवनमा अनेकन ठक्कर, पीडा र दुःख अर्जेका पुष्पनले त्यति बेला चर्चा पाए जति बेला नेपाल आइडलका प्रतियोगी अमित बरालले उनको खासै नसुनिएको पन्छी बोलको गीत गाए। त्यसपछि त उनले साङ्गीतिक जीवनको पुनर्जन्म नै पाए। डुवर्समा प्राथमिक विद्यालयका शिक्षक रहेका पुष्पनले नेपाली गीत सङ्गीतमा अहिलेको स्थान बनाउनको लागि कठिन परिस्थिति र निकै दुःख पाएका छन्। आज हाम्रो कार्यक्रम जीवन वृत्तको यो पहिलो शानदार श्रृङ्खलामा पुष्पनको जीवनका सुख दुःखलाई कुराकानीको रूपमा प्रस्तुत गर्दैछौँ। नमस्ते, म जीवन पराजुली। जीवन वृत्तमा तपाईँलाई स्वागत छ। ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, इन्टरनेट मार्फत संसारभरबाट। आज मसँग हुनुहुन्छ गायक पुष्पन प्रधान। स्वागत छ ठुलो पर्दामा। नमस्ते। यति बेला ठुलो पर्दा अनि जीवन वृत्त होइन त कार्यक्रमको नाम? यस, जीवन वृत्त कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म पुष्पन प्रधानको हार्दिक अभिवादन। तपाईँ एउटा भाग्यमानी मान्छे, कलाकार, जसले जीवन वृत्तको पहिलो एपिसोडमा यो अन्तर्वार्ता दिनुभएको छ। कार्यक्रमको नाम पनि आफैले भन्न पाएँ। कहिलेकाहीँ झुकिनु पनि हुन्छ होला, जीवन वृत्त भनेर। जीवन वृत्त मेरो वृत्त होइन, मसँग जो अतिथि हुनुहुन्छ उहाँहरूको वृत्त हामीले प्रस्तुत गर्दैछौँ यो कार्यक्रम मार्फत। र पहिलो एपिसोडमा पुष्पन प्रधान हुनुहुन्छ। सबैभन्दा पहिला तपाईँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। हिजो जन्मदिन थियो, आज हामीले जुन दिन रेकर्ड गरिरहेछौँ त्योभन्दा एक दिन अगाडि। र सँगसँगै काली गीत पनि जन्मदिनको अवसरमा रिलिज गर्नुभएको थियो र एउटा चर्चा कमाइरहनु भएको छ। यो गीतबाट राम्रो भ्यू पाइरहनु भएको छ, राम्रो प्रतिक्रिया पाइरहनु भएको छ। हामीले हेर्दा तपाईँलाई कस्तो लागिरहेछ? पहिला त तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने हिजो मेरो बर्थडेमा पनि हजुर पनि हुनुहुन्थ्यो होइन। अनि यो पालिको मैले वास्तवमा जन्मदिन यसरी कहिले पनि मनाइनँ, मैले हिजो पनि भने। तर यो पालि चाहिँ जन्मदिन साँच्चै विशेष रह्यो मेरो। अनि मेरो जन्मदिनमा मसँगै कालीको पनि जन्म भयो सबैको निम्ति। अनि मैले यति चाहिँ विश्वास थियो मलाई, यदि मैले सोचे जस्तो, मैले लेखे जस्तो, मैले कम्पोज गरे जस्तो, गाएँ जस्तो र मैले आँखामा तस्बिर खेलाए जस्तो कुरा यदि हामीले भिडियो मार्फत दिन सक्यौँ भने सायदै मन नछुने मान्छे हुँदैन होला जस्तो चाहिँ यो यति विश्वास चाहिँ थियो मलाई। यो गीतले त्यो प्रमाणित गरिदिएको छ। पक्कै गीतको बारेमा त कुरा छँदैछ, त्यो त हामीले कुरा गर्छौँ नै। तपाईँको पन्छीको कुरा गर्छौँ, अन्य गीतहरूको कुरा गर्छौँ, यो गीतको कुरा गर्छौँ होइन। सँगसँगै हाम्रो कार्यक्रमको प्रकृति अनुसार तपाईँको लाइफ स्टोरीको बारेमा आज अलिकति चर्चा गर्छौँ। तपाईँको दुःख, तपाईँको सुख, हरेक मानिसको जीवन एउटा सर्कल हो। हजुर होइन, त्यो सर्कल घुमिरहेको हुन्छ। कहिले कहाँ पुग्छौँ, कहिले कहाँ पुग्छौँ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले हाँस्छौँ, कहिले रुन्छौँ, कहिले अरूलाई सान्त्वना दिन्छौँ, कहिले आफूलाई अरूले सान्त्वना दिइरहेको हुन्छ होइन। यस्तै कुराहरू आज हामी गर्छौँ। तपाईँ भारतको डुवर्स, अहिले भौगोलिक रूपमा सीमाको कुरा गर्दाखेरि भारत भन्नु परिरहेको छ, तर कलाको सन्दर्भमा तपाईँ नेपाली कलाकार हो। कलाको कुनै सिमाना हुँदैन भनिन्छ होइन। वास्तवमा तपाईँ पनि एउटा उदाहरण हो। आफूलाई कस्तो लाग्छ एउटा नागरिक भारतको भए तापनि नेपाली कला, नेपाली गला र नेपालमै तपाईँले गरेका स्ट्रगलहरू धेरै सुनिन्छ। तपाईँ आफूलाई कस्तो लाग्छ? बच्चैदेखि अब म नेपाली माध्यमिक स्कुल पढेँ, अनि हाई स्कुलसम्म। अनि त्यसपछि आफूले काम पनि, अहिले म शिक्षक हुँ, नेपाली माध्यमिक स्कुल पढाउँछु। मलाई एक समयमा जब नेपाली माध्यमिक स्कुल, हाई स्कुल क्लास 10 सकिसकेपछि म पढ्नमा एकदमै राम्रो, टपर नै हो म स्कुलको। अनि त्यति बेला म कालिम्पोङ कुमुदिनी होम्स 11-12 हायर सेकेन्डरीको लागि पढ्न जानु पऱ्यो। पढ्न जाँदा त्यहाँ त मैले पढेको कुरा केही काम लाग्दैन। कुरा त्यही हो, तर म लेख्न पाउँदिनँ मेरो भाषामा। नेपाली पढ्नु भयो तर नेपालीमा लेख्न पाइनँ। अब त्यहाँ गइसकेपछि मैले नेपालीबाट केही कुरा पनि पढ्न नपाउने भयो मेरो भाषा बाहेक। अनि त्यति बेला चाहिँ मलाई कस्तो लाग्यो भने मैले त आमा
जत्तिकै माया गरेर पढेको छु नि त मेरो भाषा। मलाई त सबैभन्दा मनपर्ने भाषै नेपाली हो। अनि त्यहाँनिर पुगेर चाहिँ मैले आफूले जानेको कुराहरू लेख्न नपाउँदा त्यो चाहिँ उनीहरूले एक किसिमको रिग्रेट त लाग्यो, तर मलाई मेरो मनले चाहिँ के भन्यो भने, म अलिकति उल्टै छु क्या मान्छे, मेरो मनले चाहिँ के भन्यो भने मैले यति धेरै माया गरेर पढेको भाषा यहाँ आएर काम लागेन किन भनेपछि हाम्रो भाषाको कहीँ एउटा अस्तित्वै छैन रहेछ नि त यो ठाउँमा आइपुगिसकेपछि त। यस्तो त नहुनुपर्ने, यस्तो हुनु हुँदैन। अनि अब मैले जति पढेको छु मेरो भाषामा, जुन जतिसम्म पढ्न सकेँ र म यति नै पढ्ने हो, म त्यति नै पढेकोले यदि मैले काम पाएँ भने पाएँ, सरकारी चाकरी पाएँ भने पाएँ, पाइनँ भने पाइनँ। एकदम मेरो मनले त्यो दृढ विश्वास नै लियो। अनि म आफ्नो मेरो भाषामा त यस्तो पो रहेछ भनेर म उसलाई छाडेर म अरू भाषा सिक्दिनँ। म यही भाषा अझै मजाले सिक्छु। मलाई त्यो दिनदेखि झनै बेसी प्रेम बढ्यो क्या मेरो भाषाप्रति, नेपाली भाषा है। अनि हुनु त अब हामी उहाँ हुर्क्यौँ, धेरै बलिउड गीत सङ्गीतको हामीमाथि थुप्रै असरहरू छ, तर त्यो असरहरू आफूभित्र राखेर त्यो असरहरूले पनि आज यहाँसम्मको यात्रामा धेरै ठुलो टेवा पुर्याएको छ। तर जति बुद्धि छिपिँदै गयो, मैले मेरै भाषामा केही गर्नुपर्छ, मैले मेरै भाषामा बोल्नुपर्छ, मेरै भाषामा लेख्नुपर्छ, मेरै भाषामा गाउनुपर्छ भनेको अरूको भाषाको अपमान गरेको होइन। तर मैले पहिला मेरो आमालाई आमा भन्न सक्नु पऱ्यो नि त हिम्मत गरेर भन्ने चाहिँ भयो क्या मलाई। अनि म जे गर्छु अब आफ्नै भाषामा गर्छु। म अहिले पनि मेरो भाषामा त जान्दिनँ नि त मजाले। मलाई जब मेरै बारेमा थाहा छैन भने म अरूको बारेमा के भन्छु र। अनि यदि मैले पढेको कहीँ पछि चाइल्ड साइकोलोजीमा गएर पनि पढेँ, एउटा नानीलाई आफ्नो मातृभाषामा 1 महिना पढाउँदा जति सिक्छ, उसलाई 1 वर्ष पढाउँदाखेरि पनि अर्को भाषाको कुरा चाहिँ उसले त्यति सजिलो सिक्न सक्दैन। भनेपछि मैले आफूलाई एक्सपेरिमेन्ट गरिरहने समय छैन। मैले यति बेला जे गर्नुपर्छ भने मेरै भाषामा गर्नुपर्छ र म सिक्छु पनि। अनि नेपाली गीत सङ्गीतको त मूल भनेकै नेपालबाट बग्ने हो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि, त्यही प्रेमले गर्दाखेरि पनि हो, आफ्नो भाषा, साहित्य, संस्कृति, गीत सङ्गीतको प्रेमले गर्दाखेरि पनि हो। लड्दै लड्दै गल्ती गर्दै भयो भने यहाँसम्म आइपुग्यो। तपाईँ पछिल्लो समय काली गीतबाट अहिले चलिरहनु भएको छ, चर्चित हुनुहुन्छ। तपाईँले थुप्रै स्टेजका सोहरू गर्नुहुन्छ, थुप्रै लाउन्जहरूमा, क्लबहरूमा, देश विदेशमा तपाईँ हिँडिरहनुहुन्छ, व्यस्त हुनुहुन्छ। अहिले यो चाहिँ रह्यो अहिलेको दिनचर्या, होइन? तर योभन्दा अगाडि तपाईँले अत्यन्तै दुःख गर्नुभयो। यसअगाडि मिडियामा आएका कुरा अनुसारले मैले तपाईँलाई भनिरहेको छु, तपाईँले गायक बन्नको लागि, अवसर पाउनको लागि, एउटा गीत रेकर्ड गर्नको लागि दार्जिलिङदेखि काठमाडौँ धाउनुहुन्थ्यो, होइन? ती यावत दुःखले नेपाली चलचित्रमा पनि तपाईँ इन्ट्री गर्नुभयो। गाएको कति वर्षपछि एउटा कुनै रियालिटी सोमा गीत बज्दाखेरि खुसी हुनुपर्ने एउटा अवस्था पनि आयो, होइन? अलिकति त्यतातर्फ लागौँ, होइन? तपाईँ गीत सङ्गीतमा, त्यो पनि नेपालमै इन्ट्री कहिले गर्नुभयो? मेरो दाइ हुनुहुन्थ्यो, सुरत श्रेष्ठ हुनुहुन्छ दमकमा। अहिले यति बेला सिमल चोक बस्नुहुन्छ। मैले जिन्दगीमा गल्ती गरेँ क्या, ठुलो गल्ती गरेँ। ठुलो गल्ती के गरेँ भने, तर मिठो गल्ती। स्टेजमा गीत गाउन थाल्यो कालिम्पोङ कुमुदिनी होम्सको स्कुल डेदेखिको। सबैले धेरै प्रोत्साहित गरेर अब कार्यक्रम गरियो, त्यहाँबाट प्रोग्रामहरू हिँड्यो, त्यहाँबाट रेकर्डेड सिङ्गरहरूसँग पनि सङ्गत भयो। अनि उहाँहरूलाई हेरेर होइन गीत रेकर्ड गर्न सकिने रहेछ भन्ने हिसाबले एउटा एल्बम रेकर्ड गर्नु पऱ्यो भनेर लाग्यो मुडे बुद्धिमा। त्यति बेला अप्रत्याशित केही घटनाहरू पनि घट्यो। अब कतिवटा कुरा उयो गरौँ है, अब आपदै आइपऱ्यो हामी माथि। तर पनि एउटा बाबाको ठुलो बाबाले धेरै माया गर्नुहुन्थ्यो मलाई, त्यही भएर बाबाले जसरी पनि तेरो सपना चाहिँ पुरा गर्छु भनेर भन्नुभयो। अनि एल्बम गरियो, मन भन्ने पहिलो एल्बम थियो, दार्जिलिङ गएर गरेँ म त डुवर्स, तर दार्जिलिङ जानु पर्थ्यो एल्बम रेकर्ड गर्नु। अनि त्यो रेकर्ड गरेको एल्बम चाहिँ मेरो दाइले सुन्नुभयो, सुरत श्रेष्ठ दाइले। अनि उहाँ चाहिँ त्यति बेला काठमाडौँमा सङ्घर्षरत हुनुहुन्थ्यो म्युजिकमा, होइन? अनि उहाँले त्यो मेरो गीत एल्बम सुनिसक्नु भइसकेपछि अरे मेरो परिवारमा यस्तो भाइ छ भनेर चाहिँ उहाँ त्यहाँबाट काठमाडौँबाट उता झापा घर गएर त्यति बेला चाहिँ त चाहिँ जानुपर्छ अब काठमाडौँ भनेर भन्नुभएको। तर म तुरन्तै आउन सकिनँ। बिटी ट्रेनिङ भन्छ, उहाँ प्राइमेरी शिक्षक प्रशिक्षण, त्यो हाम्रो कोर्स हुन्छ, त्यो सकिसकेपछि
अनि त्यहाँबाट म आएँ काठमाडौँ। मलाई आउन मन पनि थियो। म होस सम्हालेर यो ठाउँ टेकेको मतलब काँगडीभिटा हाम्रो उताको बर्डर त्यो टेकेको जुन क्षण थियो त्यो चाहिँ मेरो अहिलेसम्म पनि यस्तो छ कि यति तरोताजा छ कि म त्यो कण कण मेरो कानतिर मेरो हावाले मुखतिर लागेको त्यो बलुवाको कणहरू म के बिर्सन सक्दिनँ। जति बेला हुन्छ नि मलाई अहिले लाग्छ साउथको मुभी सुट भएको भए, साउथ इन्डियन मुभी सुट भएको भए त्यो कति राम्रो देखिन्थ्यो होला। त्यो हावा आइरहेको होइन, नेपाली गीत बजिरहेको, ओइ भन्दा नेपाली बोलिरहेको, मुख छाड्नेले नेपालीबाटै छाडिरहेको, खुसी हुने नेपालीबाटै भइरहेको, बसमा पनि गाडीको नाम पनि नेपालीबाट छ, गाडीमा पस्ने बित्तिकै सुन्न सुन्न साना मलाई छाउने गीत बज्छ। हाम्रो परिवेश त यस्तो हुनु पर्थ्यो तर भौगोलिक कारण है यस्तो यस्तो हुनुपर्ने हो। भौगोलिक कारणले त्यो चाहिँ डुवर्समा दार्जिलिङमा तपाईँले पाउनु भएन होइन। अब हाम्रोतिर त मिश्रित जनजाति बस्छ नि त, अहिले त धेरै छ त्यही पनि भन्नुहोस् न, तर त्यति बेला केही कमै थियो क्या। अनि साह्रै प्यारो लाग्यो। अनि त्यहाँबाट होइन यदि मैले मेरो कुरा सिक्नुपर्छ जान्नुपर्छ होइन, आफ्नै जातिको कुराहरू पनि आफ्नै भाषाको कुराहरूदेखि लिएर अब म्युजिकली त अब लोकसङ्गीत त झन् हामीलाई थाहै छैन नि त। अनि त्यो कुराहरू जुन सङ्गीतलाई चाहिँ अहिले हामीले गरिरहेको कुराहरूलाई कहाँ म मेरो गीत भन्न सक्छु र होइन, त्यो त कहीँ न कहीँबाट इन्फ्लुएन्स हुन्छ नि त। बल्ल बल्ल न म आउँदैछु त्यो धारमा, आफूले आफूलाई ल्याउन सकिरहेको छु। त्यो सिकेर मौलिक गीत भनेको त लोकसङ्गीत हो नि त होइन। तपाईँ त्यो बाटोमा हुनुहुन्छ। बल्ल म आउँदैछु, म आउनु खोजेको बाटै त्यही हो। मैले अब अरू अरू गीत गायो, सुफी म्युजिक गरियो, सुफी म्युजिकबाट अब म कसरी त यो चिजलाई चाहिँ लगेर नेपाली फोकसँग उयो गराउँछु, जोड्छु, त्यो एक्सपेरिमेन्ट गर्नको लागि। अनि धेरै धेरै कुराहरू तपाईँले सुरजजीलाई त एउटा उहाँले तपाईँलाई लिएर आउनुभयो, उहाँले तपाईँमा सम्भावना देख्नुभयो, जुन चिज अलिक लामो समयपछि भए पनि तपाईँले प्रमाणित गरिसक्नु भएको छ, गरिदिनु भएको छ होइन, त्यो आफ्नो ठाउँमा रह्यो। बाँकी कुरा तपाईँ कृपा अनप्लग्डमा आउनुभयो धेरै समय पहिला, जुन कार्यक्रम त अहिले लाइभ चलिरहेको पनि छैन, लामो समय भयो बन्द भएको होइन। त्यसपछि फेरि त्यसको 10औँ वर्षपछि, अलमोस्ट 10 वर्षपछि अमित बरालले नेपाल आइडलमा गाउँदाखेरि तपाईँ रिभाइभ हुनुभयो मेरो बुझाइमा एकदमै होइन। अब तपाईँले अमित बराल नेपाल आइडललाई आफ्नो एउटा रिभाइभको एउटा सोर्स मान्नुहुन्छ अथवा कृपा अनप्लगलाई मान्नु? जति बेला सङ्घर्षको समय थियो त्यति बेला त मलाई पुष्पन भनेर चिलाउने कृपा अनप्लग नै हो। यदि कृपा अनप्लग थिएन भनेदेखि पन्छी भन्ने गीत सायद अमितले पनि सुन्थेन होइन, पुरानो भइसकेको थियो। पहिलो श्रेय त कृपा अनप्लगलाई दिनैपर्छ, किनभने त्यति बेला पनि पन्छी गीत त्यति नै मान्छेले एप्रिसिएट गरेको। तर त्यति बेला के थियो भनेदेखि अब सोर्स सानो थियो नि त, स्रोत कम थियो होइन, डिजिटल दुनिया थिएन, यो लेभलको एउटा प्लेटफर्म थिएन। तर अमित अनि नेपाल आइडल नभएको भए फेरि कृपाले पुष्पनलाई जुन ठाउँसम्म पुऱ्याएको थियो र जहाँबाट छोडिदिएको थियो त्यो ठाउँबाट यहाँ चाहिँ आउने थिएन। भनेपछि रिभाइभ चाहिँ नेपाल आइडलले गर्यो भन्ने नै लाग्छ होइन? एकदम। तपाईँ त फेसबुक बन्द गरेर बसेको मान्छे, कसरी नेपाल आइडलले फेला पार्यो तपाईँलाई? मैले त्यो हप्ता दिनसम्म पनि फेरि खोलेको थिएन फेसबुक, मलाई वाट्सएपबाट पठाइदियो। अनि जब मलाई मान्छेले मेरो शुभचिन्तकहरूले कमेन्ट चाहिँ स्क्रिनसट गरेर पठाइदिनु थाल्यो, तिमी आउनुपर्छ, तिमी आऊ, तिमी आउनै पर्छ भन्न थाल्नुभयो। अनि एकजना मान्छे कमेन्ट त मलाई याद छैन, नाम त उहाँको मलाई याद भएन, तर उहाँले मलाई कमेन्टमा भन्नुभएको थियो तपाईँलाई यदि जमिन चाहिन्छ भने काठमाडौँको मुटुमा म तपाईँलाई घर बनाउने ठाउँ दिन्छु, तपाईँ आउनुहोस् पनि भन्नुभएको थियो। हजुर, मलाई नाम चाहिँ एक्ज्याक्ट उहाँको मलाई याद भएन, तर त्यतिसम्म भन्नुभएको थियो। अनि मैले धेरै ठाउँहरूमा भेट्न पनि सकिनँ, किनभनेदेखि कमेन्ट्स अहिलेसम्म पनि मैले भन्नुहुन्थेन पेजमा न मेसेज पढिसकेको छ न कमेन्ट्स पढिसकेको छ। कुनै दिन भेट होस् हामी त्यो कामना गर्छौँ। अलिकति मैले अघि फेसबुक ब्लक अथवा फेसबुक डिएक्टिभको कुरामा आउँदै थिएँ म होइन, मैले कहीँ सुनेको थिएँ तपाईँले त अरूको प्रगति देख्नुपर्छ भनेर फेसबुकमा बन्द गर्नुभएको थियो अरे, होइन? के हो यो कुरा? कस्तो अरूको प्रगति भन्दा म एकदम अब स्ट्रगल गरिरहेको मान्छे त्यही पनि म एउटा धारले हिँडिरहेको छु, तर बजारमा त गाह्रो हुँदो रहेछ नि त। प्रगति गाह्रो हुन्छ होइन, मतलब अरूले काम गरिरहेछ धेरै, तर मैले त एकदम चुनेर काम गर्नु पर्दैछ नि त। मैले एउटा काम गरिरहेको छु,
होइन। अब त्यो भिडमा के भने मलाई मेरो सिद्धान्तबाट बाहिरिनु त दिनु भएन नि त। मैले अरूको प्रगतिमा त म एकदमै धेरै रमाउँछु, तर मलाई अरूको प्रगतिसँग फेरि मलाई कम्पेरिजन गरेर मलाई डिमोरलाइज मलाई बनाउनु भएन, त्यो हुन पनि दिनु भएन। बरु म कुनामा बस्ने अनि आफूलाई एकान्त यदि मैले अरू हरेक मान्छे कुदिरहेको देखिनँ भनेदेखि त मलाई हतार हुँदैन नि त। त्यसले तपाईँलाई फाइदा गर्यो? फाइदा गर्यो एकदमै। त्यसकारणै आज पुष्पन प्रधान, किनभने मैले त्यो समय तपाईँ के भन्छ, जति बेला मैले त्यसरी बसेको थिएँ त्यति बेला मैले उहाँ हुँदाखेरि म जुन स्कुलमा पढाउँथेँ नानीहरू लिएर म देउसे खेल्न जान्थेँ आफै। त्यहाँ टिचरहरू गार्जियनहरू जम्मै हामी जान्थ्यौँ स्कुलबाट होइन। अनि अर्को सिजन, एक सिजन देउसे सकेर अर्को सिजन अर्को उयसमा देउसे खेल्दै गर्दा चाहिँ मलाई नेपाल आइडलबाट कल आएको। अनि मलाई के पनि विश्वास लाग्छ भने अरूको लागि यदि गऱ्यौँ हामीले भने कहीँ न कहीँबाट हाम्रो लागि पनि केही कुराहरू भइरहेको हुन्छ जस्तो लाग्छ। नेपाल आइडल आइसके पछाडि भएका प्रगति, नेपाल आइडल आइसकेपछि भएका परिचय पहिचान त सर्वविदितै छ, त्यति धेरै भनिरहनु नपर्ला, किनकि अन्त पनि तपाईँले अन्तर्वार्तामा भनिरहनु भएको छ र धेरै कुरा देखिएको छ यो अहिलेको पछिल्लो गीतसम्म आइपुग्दाखेरि। हामी त्योभन्दा अगाडि अलिकति तपाईँले अघि पनि कुरा निकाल्नु भएको थियो, बुवाले एकदमै माया गर्नुहुन्थ्यो, बुवाको एकदमै ठुलो एउटा इच्छा चाहना सपना जे भने पनि तपाईँले गीत गाएको सफल भएको हेर्न चाहनुहुन्थ्यो र तपाईँले जागिर खाएको पनि हेर्न चाहनुहुन्थ्यो पक्कै होइन। कस्तो थियो त्यो दिन जुन समयमा तपाईँहरू चाहिँ एउटा आस्थामा पुग्नुभयो होइन, एउटा आत्मिक शक्ति भनौँ न त्यो, अथवा एउटा अन्य शक्ति दैवी शक्तिलाई बिलिभ नगर्ने तपाईँ पनि बाबाजीको शरणमा पुग्नुपर्ने अवस्था आयो भन्ने कुराहरू पनि बेला बेला तपाईँको सुनिन्छ कि अलिकति त्यतातिर फर्काउन के थियो? त्यही हो, अब बाबा भनेको त अब हाम्रो त सबैभन्दा ठुलो घरको अब शिर मुटु छानो जे भने पनि बाबै। अनि मेरो त सबैभन्दा धेरै लगाव भनेको बाबासँगै थियो र जुन बेला चाहिँ अब सानोदेखि त कहिले बाबाले दुःखै नदिनु भएको, फुल जस्तै राख्नु भएको, आफूले दसैँ तिहारमा पनि हाफ प्यान्ट लगाएर हामीलाई चाहिँ कहिले पनि कुनै कुराको कमी कहिले राख्नै भएन। तर अब जुन बेला चाहिँ जिन्दगीमा चाहिँ उहाँ भइदिए चाहिँ अब म यो कामसम्म गर्न सक्थेँ भन्ने एउटा समय आयो, त्यो बेला चाहिँ अब त्यस्तो बाबा बिमारी हुनुभयो। मलाई खासमै कुराहरू त्यस्तो गर्नु मन पर्दैन, अनि बाबा बिरामी हुनुभयो। अनि कोसिस धेरै गऱ्यौँ डक्टरहरू जम्मै देखाउने, तर बिस्तारै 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 एउटा स्थिति यस्तो पनि भयो कि बाबाले घर परिवार कोही पनि नचिन्ने स्थितिसम्म पनि आयो। अनि जब कोहीबाट भएन अनि त्यति बेला जे होस् कहीँ न कहीँ एउटा यो संसार यस्तो रहेछ कि कुनै न कुनै रूपमा ईश्वर आउँछन् र एउटा आफ्नो शिर लुकाउने छानो चाहिँ पाइँदो रहेछ। त्यो साह्रै पाइएको भयो हामीले बाबालाई भेट्यौँ, गुरुजीलाई भेटेपछि। किनभनेदेखि जुन ठाउँमा जुन गाउँघरमा मेरो बाबालाई साँझ बिहान देख्दा नमस्ते गर्ने मान्छेहरू त्यति बेला तमास हेर्न जमाउँथे, नचाहँदा पनि हेर्नु पर्थ्यो उहाँहरूले होइन। अनि मलाई लाग्थ्यो कुनै त्यस्तो जङ्गलमा गएर बस्न पाएँ त्यो जहाँनिर म मेरो बाबुलाई स्याहार्न सक्छु र मान्छे नहोस् भनेर सम्झिन्थेँ। तर त्यस्तै ठाउँमा पुगेँ, त्यो जुरेको रहेछ। अनि पुग्यो बाबाबाट। अनि 12 वर्ष बाबालाई भेटेर पनि 12 वर्ष हाम्रो वनवास जस्तै जिन्दगी काटिएको। बाबा बित्नु पनि भयो, तर त्यो 12 वर्ष हामीले हाम्रो बाबाको गुरुको अनुहार हेरेर बिताउन सक्यौँ, सङ्घर्ष गर्न सक्यौँ। त्यो बेलामा पनि म त म्युजिक छोड्छु, अब म्युजिक छोड्ने नै, किनभने मेरो बाउभन्दा ठुलो त म्युजिक होइन अनि मेरो जागिर पनि होइन। यदि मैले बाउ रुङ्नुपर्छ भन्दैन म जसरी पनि रुँगेर निको बनाएरै लाने हो भनेर चाहिँ लागेको मान्छे। तर मलाई गुरुले भन्नुभयो कि तिम्रो आत्मामा जे चिज आइरहेछ, जे चिज गर्नु भनिरहेछ, एउटा टुङ्गोमा नपुगिन्जेलसम्म नरोकिन तिमी भन्नुभएको थियो। म छु भनेर नरोकिनु भनेको आश्रममा गएर तपाईँहरू बाबाले। हजुर। अनि त्यति भनिसकिसकेपछि एकदमै त्यो स्थिति सम्झिँदाखेरि त अब अहिले त्यो सपना हो कि के हो भने जस्तो लाग्छ होइन। त्यस्तो कठिन परिस्थितिमा पनि उहाँ चाहिँ अब एउटा सहारा भएर, बाबै भएर, भगवानै भएर आएर कमसेकम त्यो स्थिति जादु जस्तो पल्टिनु सकेन होला, सर्लकै नराम्रो के अरे एउटा नराम्रो कुरो अचानक राम्रो हुन सकेन होला। तर त्यो नराम्रो पलमा हामीलाई टुट्नबाट चाहिँ बचाउन सक्यौँ, हामी बाटोमा आएर तमास हुनबाट चाहिँ बचाउन सक्यौँ र आज यो ठाउँमा यसरी छौँ।
त्यो एउटा लाइफ आज सम्झिँदाखेरि सपना जस्तो लाग्छ। म बिर्सिनै चाहदिनँ त्यो फेरि, त्यो लाइफ म बिर्सिनै चाहदिनँ। जिन्दगीमा जब धेरै उन्माद आउँछ, जब धेरै एउटा सफलताले होस् या कसैको मायाले जब माथि जस्तो मात्रै लाग्छ, अनि म फनक्क फर्केर ठाउँ त्यहाँ पुग्छु म। भनेपछि आफ्नो विगतलाई, आफ्नो हिजोलाई आज बिर्सिनुहुन्न भन्ने तपाईँलाई लाग्छ? म चाहिँ बिर्सिदिनँ, किनभने हुन्छ नि। अनि अब हुन त हरेक समयले एक्सपिरियन्सले मान्छेलाई नयाँ नयाँ कुरा सिकाउँदै जान्छ। हामी कति कुरा डरले मान्छौँ, कति कुरा केले मान्छौँ होइन। तर हामीले मानेको, हामीले गरेको कुरामा लजिक पनि हुनुपर्छ भन्ने चाहिँ जरुरी पनि हुँदो रहेछ। अब कति कलाकारहरू जस्तो सिक्किम, दार्जिलिङ, डुवर्स, कालिम्पोङ होइन बाट हुनुहुन्छ, एक समय त नेपाली चलचित्र नै सीमापारीबाट बन्थ्यो होइन। त्यो समय थियो जतिखेर नेपालमा सिनेमा बन्छ, नेपालमा नेपाली भाषामा नै सिनेमा बन्यो भन्ने एउटा समय थियो होइन। त्यो समयमा सीमा पारबाट नै नेपाली चलचित्र, नेपाली कला संस्कृति धानिएको थियो। रञ्जित गजमेरका सङ्गीतहरूदेखि लिएर एकदमै होइन, अमर गुरुङका आज पनि राष्ट्रिय गान हामीले अमर गुरुङबाट पाएका छौँ। भक्तराज आचार्य छ, भक्तराज आचार्य जस्तो इन्द्रजित मिजार छ, व्यक्तित्व, इन्द्र मिजार जस्तो व्यक्तित्वहरू सीमापारीबाट आउनु भएको हो। र त्यो एउटा जेनेरेसन थियो, त्यसपछि बिचको जेनेरेसन त्यति धेरै आएन र फेरि तपाईँको जेनेरेसन अहिले आइरहेको छ। हामीले विभिन्न रियालिटी सोहरूमा पनि देख्छौँ। तर यो बिचको जेनेरेसन जुन छ नि, पुरानाबाट पनि सुनिँदैन र तपाईँहरूबाट पनि सुनिँदैन, अथवा भन्न चाहनुहुन्न तपाईँहरू। म त्यो सोध्दैछु, बिचको जेनेरेसनले चाहिँ हामी सीमा पारीबाट आएको भनेर काठमाडौँले हेप्यो पनि भन्नुहुन्छ कि तपाईँले भोग्नुभयो त्यस्तो? किन त्यस्तो भयो होला? त्यस्तो अब मैले भोगेँ होलान् है, भोगेनन्, मलाई भोगेनन् पनि म भन्दिनँ, भोगे पनि होलान्, कति ठाउँ उहाँले भोगे होलान्। तर मेरो केसमा चाहिँ कहिले पनि त्यस्तो भएन। मेरो केसमा चाहिँ भएन त्यस्तो। यस्तो नि, म आफ्नै ठाउँमा पनि आफ्नैहरूसँग त लडिरहेको हुन्छु होइन र। लडाइँ त जहाँ पनि छ, जहाँ पनि छ नि, सङ्घर्ष जहाँ पनि छ। तर जसरी त्यहाँनिर मेरो आँखामा बस्ने मान्छे हुन्छ भने पनि यहाँ पनि हुन्छ त्यस्तो मान्छे। यदि त्यस्तो मान्छे यहाँ नहुन्थ्यो भने म आज म हुन्थिनँ। मैले त आज गर्व गरेर भन्नुपर्छ, सायद यो ठाउँ हुन्थेन भने म हुन्थिनँ। एउटा भेगमा मात्रै गीत गाएर तपाईँ यो चर्चामा पुग्न सक्नुहुन्थेन भन्ने तपाईँलाई लाग्छ? त्यो पनि लाग्छ। तर अर्को कुरो के हो भनेदेखि, अब अहिलेसम्म पनि साँचो कुरो भन्नुपर्दा अहिलेसम्म पनि मलाई माया गर्ने, मलाई बचाउने, मलाई प्रेरणा दिने, यस्तो गर्नुपर्छ भन्ने उता पनि छन् है। तर त्यहाँकै मान्छेलाई पनि विश्वास गर्ने योग्यको बनाउने चाहिँ यही ठाउँ हो। तपाईँ किनभने मैले बात काटेँ, हाम्रोमा कस्तो हुन्छ भने प्रमाण पाउनुपर्छ क्या। मलाई यस्तो नि त काठमाडौँ गएर गीत गाउँछ कि भाँडा मोल्छ यसले के थाहा पनि भन्थ्यो क्या मलाई, भन्थ्यो गीत नसुनुन्जेल अझै टेलिभिजनमा नहेरुन्जेल। तर जब त्यो भयो अनि मेरै ठाउँको लागि पनि सर्टिफिकेट भयो त्यो कुराहरू। कहिलेकाहीँ है काम देखाउनै पर्ने हुन्छ विश्वासको लागि। घरको वातावरण त ठिक थियो, तपाईँले गीत गाउनु पर्छ भन्ने नै थियो होइन, त्यस्तो पनि थिएन। घरको वातावरणमा म डाक्टर बन्नुपर्छ, एकदम राम्रो पढ्ने मान्छे भन्ने थियो। तर तपाईँ शिक्षक बन्नुभयो, फेरि गायक बन्नुभयो, त कसरी समय म्यानेज? मलाई चाहिँ मेरो अब सानै बच्चाइमा पनि मेरो मुखबाट त्यो जब म गीत गाउन थालेँ मेरो मुखबाट त्यही निस्किन्थ्यो, मलाई गायक पुष्पन प्रधान भनेर चिन्नुहोस्। यदि पुष्पन प्रधान भनेर नाम भन्छ भने सबभन्दा पहिला गायक बनोस्। ल यही प्रसङ्गमा तपाईँले जुन बानिरहनु भएको छ सल बान्नुहुन्छ, यसको कथा त कहीँ कतै आइसकेको छ। फेरि धेरै यो कुरा फेरि जोड्नै पर्छ हामीले, किनकि सबै कुरा जान्नै पर्छ यो अन्तर्वार्ताबाट भन्ने मलाई लाग्छ। बेसिक कुराहरू तपाईँको जीवनबारे, अनि यो पनि गीत सङ्गीतले नै जन्माएको हो। गीत सङ्गीतले होइन, यो गीत सङ्गीतमै अब यहाँ त मेरो गुरु नै हुनुभयो होइन। अब उहाँ बिना त अब म कुनै मञ्चमा गाउँदिनँ, उहाँलाई शिरमा नराखी त म गाउँदिनँ। अब त्यो समय पनि आयो, त्यो बेला पनि आयो क्या, त्यो बिन्दु पनि आयो जुन बिन्दुमा पुगेर मैले सोचेकै थिइनँ मेरो शिरमा पगडी हुन्छ होला, फेटा हुन्छ होला, म यसरी गाउँछु होला, मलाई थाहै थिएन। तपाईँलाई गुरु दक्षिणा पाउनु भएको हो गीत सङ्गीतको लागि? त्यही हो, आशीर्वाद हो बाबाको।
जसले तपाईँहरूलाई त्यो पनि फेरि 12 त्यो वर्षसम्म त्यो पनि फेरि मैले बाबालाई यसरी मागेको होइन कि अब म गीत गाउन जाँदैछु मलाई केही दिनुहोस् भनेर नि होइन। अलरेडी त्यो सुनियोजित थियो, त्यो कहीँ थियो। यहाँनिर कृपान ब्लकमा जानुभन्दा अगाडि जुन दाईसँग परशुराम दाई, देव दाई हुनुहुन्छ, जसको घरमा म बसेर उहाँले मलाई पकाएर खुवाएर अब गुरुको ध्यान भक्ति गर्नु सिकाउनुहुन्थ्यो। उहाँ पनि भक्त हुनुहुन्थ्यो। अन्त अब कृपान ब्लकमा म जाँदा म डराएको देखेर, कहिले के यस्तो सो गरेको छैन मलाई थाहा छैन, डराएको देखेर चाहिँ उहाँलाई बाबाले दिनुभएको रहेछ सल, यो सल लिएर जाऊ तिमी भनेर भन्नुभएको। जुन दिन अन्त सल त उहाँले दिनुभयो, तर त्यो सल के गर्ने हो, मलाई ओढ्ने त अनुमति छैन। मेरो गुरु मैले पाएँ, मैले के गर्ने त भन्दाखेरि उहाँलाई राख्ने सबैभन्दा ठुलो ठाउँ, पवित्र ठाउँ नै शिर देखेँ। अनि बाँधेँ मैले। मलाई थाहा थिएन त्यो स्टाइल हुन्छ कि के हुन्छ के थाहा थिएन। तर आज आएर उहाँ बिना मलाई चिन्दैनन् मान्छेले। जसले कपालमा सल बाँधेको छ त्यो पुष्पन प्रधान भन्ने गायक हो भन्ने पहिचान छ आज। कृपान ब्लकदेखि सुरु भयो। कति वर्ष अगाडिको कुरा थियो यो? यो कृपान ब्लक त धेरै वर्ष अगाडि। मलाई यो खासै फेरि डेटहरू साह्रै याद हुँदैन। दियोस्, तपाईँले नेपालमा एउटा पाइला चालेको समय कसरी बोलाउनु भएको थियो तपाईँलाई कृपान ब्लकमा? होइन, त्यति बेला वाणी भन्ने ब्यान्ड थियो हाम्रो। अन्त धिनदिना भन्ने गीत रेकर्ड भइसकेको थियो, म्युजिक भिडियो आइसकेको थियो र कान्तिपुर हटस्टमा पनि परिसकेको थियो। अन्त त्यही मार्फत चाहिँ अनि समीर शर्मा भन्ने, समीर आचार्य भन्ने एकजना भाइ हुनुहुन्थ्यो। समीर झा भन्ने भाइ हुनुहुन्थ्यो कृपामा। अनि ऊ भाइले चाहिँ मेरो धिनदिना भन्ने गीत मास्टरिङ गरेको थियो। अनि उसलाई चाहिँ मेरो आवाज एकदमै मनपर्ने। अनि कृपान प्लटको सायदै कृपान प्लटको जुन प्रोजेक्टको एउटा कल्पना नै उसले मलाई त्यो त्यहाँ ल्याएको स्टुडियोमा ल्याएको नयाँ माइक्रोफोनमा चाहिँ गीत गाउनु लगाएर गर्दा हुने रहेछ भनेर सुरु गरेको। अब अलिकति त्यो बेलामै फर्कौँ। पछि तपाईँले अनप्लगमा गाउनु भएको थियो जुन कुरा हामीले बिर्सनै हुँदैन। जसरी तपाईँ त्यो 12 वर्ष बिर्सिँदैन, त्यसै गरी तपाईँले त्यो क्षण बिर्सिनुहुन्न। अलिकति तपाईँबाट थोरै हामी सुन्न चाहन्छौँ। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बना। त्यो बेला यसका शब्दहरू र देशको सिचुएसनले गर्दाखेरि पनि तपाईँ बढी नोटिस हुनुभयो जस्तो लाग्छ, जुन शान्ति समृद्धिका कुरा गरे। तर मलाई थाहा थिएन फेरि, होइन? तपाईँले एउटा भावना मात्र लेख्नु भएको? हजुर, मैले कसरी लेखेँ भने म रेडियोमा सुन्थेँ नि त नेपाली गीतहरू। हाम्रो त माध्यमै रेडियो थियो। तर यो रेडियोबाटै थाहा पाइन्थ्यो क्या कहिले यहाँ कति कलाकारहरू त बाहिर जानुभयो अरे, अब उतै बस्नुहुन्छ अरे भनेको सुन्न पाइन्थ्यो। अनि म चाहिँ मन पनि प्रश्न गर्थेँ, अब हामीले कहाँबाट सुन्नु गीत? तपाईँहरू उता जानुभयो भने नेपाली गीत अब नेपाली गीत नसुनेर हामीले के कुराको त्यस्तो अभाव थियो होला र तपाईँहरू जानुभयो। जब त्यही हाम्रो लागि त तपाईँहरू भगवान् जस्तो हुनुहुन्छ, तपाईँहरूलाई हेर्न त मान्छे यत्रो पैसा टिकट काटेर जान्थ्यो। भित्री कुरा मलाई थाहा थिएन नि त, तर त्यो भावना चाहिँ ममा थियो। अनि मैले चाहिँ उहाँहरूलाई एक किसिमले चाहिँ पहिला चाहिँ त्यसरी नै बनाएको गीतहरू मैले चाहिँ मेरो स्रष्टाहरू जसको गीत सुनेर चाहिँ मेरो दिनरात बित्ने गर्छ। तपाईँहरूको माध्यमबाट आज हामीले संसारभरि रहेका मान्छेले नेपाली गीतहरू सुन्न पाउँछौँ। तपाईँहरू त्यहाँ गएर गाउनु पाउनुहुन्छ कि पाउनुहुन्न, र हामी सुन्न पाउँछौँ कि पाउँदैनौँ। तपाईँहरू फर्केर आइदिनुहोस्। त्यो हिसाबले तपाईँले त्यसरी गरेको मलाई थाहा थिएन, तर मलाई थाहा थिएन कि यो घर घरको कुरा हो। र आज पनि है, र आज पनि त्यो घर घरको कुरा नै जुन चिज तपाईँले पहिला नै प्रक्षेपण गर्नुभएको थियो, त्यो सिचुएसन एउटा थियो। र अलिकति तपाईँको पछिल्लो गीत काली एउटा फिल्म जसै गरी बनाउनु भएको छ। तपाईँको आफ्नै स्टोरी, आफ्नै कन्सेप्ट, होइन, सबै कुरा आफै गर्नुभएको छ। अलिकति यसको कुरा गरौँ। पहिला गीत सुनाउ, यो पनि अर्को एउटा माइलस्टोन भनौँ न। हजुर, मलाई चाहिँ कस्तो थियो भने होइन, त्यो होला नहोला आफ्नो ठाउँमा छ है। अब कतिसम्म जाला मान्छेले कति मन पराउला के, किनभने अहिले त मुख्य समाचार पनि त 5 मिनट पनि हुँदैन, होइन त?
हरेक पल मुख्य समाचार भइरहेको हुन्छ। यस्तो सृजना कति होला, कतिले गर्ला, एकै दिनमा 10 गीत रिलिज भइरहेछ। मलाई सबैभन्दा मन परेको, सबैभन्दा शान्ति लागेको, मैले सोचे जस्तो, मैले चिताए जस्तो गर्न सकेँ भन्ने लागेको गीत काली एउटा ढुक्क चाहिँ काली नै हो। अलिकति गाइदिनुहोस् न। म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी हे अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी हे अचम्म लाग्छ। यो जनजनको हो, अघिको गीत घरको कुरा थियो, यो जनजनको कुरा हो। कोही न कहीँ कुनै न कुनै स्वार्थमा कसैले कसैलाई कहीँ न कहीँ बिर्सेकै छ, बिर्सनु पर्ने बाध्यता पनि होला। कसरी जन्मियो यो गीत? जब लकडाउनको बेला थियो, मलाई मेरो मनले चाहिँ भन्थ्यो केही गर्नुपर्छ, केही नयाँ चाहिँ गर्नुपर्छ तैँले। अब मान्छेले पन्छी यस्तो गीत भन्छ, बाबुको जुङ्गो जस्तो गीत भन्छ, होइन मलाई त्यस्तो गीत गर्नु छैन। अब मलाई अब अलग्गै एउटा यस्तो काम गर्नु छ जो भएको छैन, गरे छैन, त्यही नै मात्रै थियो। अनि अब त्यो खोजीमै थिएँ म, जहिले पनि त्यसरी नै लागिरहेको हुन्छ नि। म हार्मोनियम लिएर बसेर अब कम्पोज गर्छु, अब लेख्छु, त्यस्तो कहिले पनि हुँदैन, म गर्दिनँ पनि त्यस्तो। अनि मलाई त्यसरी बनिँदा गीत बन्ने जस्तो पनि लाग्दैन। अनि जसरी मलाई रिकर्डिङ स्टुडियोमा म कम्फर्ट हुँदिनँ गीत गाउँदा हुन्छ नि, मलाई लाइभमा जति मजा लाग्छ रिकर्डिङ स्टुडियोमा अलिक त्यो आर्टिफिसियल चिज नै हुन्छ। अनि क्रिएसनमा कम्पोजिसनमा पनि त्यही नै गर्ने म। अनि घर बनिरहेको थियो, हाम्रो टोयलेटहरू पनि अब वासरुमहरू पनि अब भत्किसकेको। अनि चियाबारीमा त माथिल्लो घरमा पनि जान पाइन्छ, त्यहाँ जाने बेलामा चाहिँ त्यहाँ भोगटे भन्छ नि, भोगटेको फेदमा शीतलमा बसिरहँदाखेरि अचानक यो गीत आयो क्या, स्थायी आयो क्या मजाले। म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। अन्त त्यति नै बेला मनले भने यही हो तैँले गर्नुपर्ने, अनि गर। अब त्यति बेला म एउटा स्क्रिप्ट लेख्छु, एउटा म्युजिकल मुभी बनाउँछु भन्ने थिएन। तर जब मैले गीत कम्प्लिट गर्दाखेरि मलाई गीत अपुरो लाग्यो। अनि अब मैले गीत कसो गर्ने त भन्दाखेरि कथा बनाउनुपर्छ भन्ने लाग्यो, लेख्न थाल्यो। जब सम्झेँ मलाई एकजना व्यक्ति बाहेक कोही आउँदैन, नाजिर हुसेन अनुहार उसकै मात्रै आउँछ। गीतलाई न्याय गर्न सक्ने उही हो कि के हो, तर मैले आँखा बन्द गरेर म जे कुरो लेख्दैछु त्यो गीतको मूल एउटा पात्र चाहिँ उहाँ हो, त्यही भन्छ मनले। अनि मैले यहाँ आउँदाखेरि पनि जब हिरोइन कन्फर्म थिएन हाम्रो, यहाँ आउँदाखेरि पनि मैले हरि भाइलाई भनेको थिएँ यदि उहाँ हुनुहुन्न भने म गीतलाई म्युजिक भिडियो गर्दिनँ। हरि भाइलाई मैले भनेको म भिडियो गर्दिनँ, बरु म पहिला रेडियो नेपालमा नाटक हामी जसरी सुन्थ्यौँ, बरु त्यसरी नाटक जस्तै म वाचन गरेर गीत सुनाउँछु, तर मलाई उहाँ नै चाहिन्छ। यदि उहाँ हुनुहुन्न भने चाहिँ म भिडियो गर्दिनँ, मैले क्लियरली नै भनेको थिएँ। सम्भव रह्यो। अनि गीतको बोल काली थिएन, फेरि बिर्स्यौ कसरी राख्छु भनेर सम्झेको थिएँ। तर पछाडि जब स्टोरी डेभलप भयो तब कालीको क्यारेक्टर यति माथि आयो, त्यहाँबाट सबैले काली राख्नु भनेर भन्दाखेरि अनि अब कालीको खोज हुँदाखेरि सबैभन्दा पोजिटिभ रिस्पोन्स दिनुभएको हामीलाई सस्तीमा म्यामले। अनि अब संजोगवश उहाँहरू दुईजना बेस्ट फ्रेन्ड पनि हुनुहुँदो रहेछ। अनि यो जति वास्तविक जस्तो पनि लाग्छ, त्यसकारण पनि यो जति एकअर्कालाई जति कुरा सेयर गर्नुहुन्छ नि साथीको रूपमा, होइन, त्यो गीतमा पनि देखिएको छ र त्यसकारण पनि गीत ब्युटिफुल बनेको छ जस्तो लाग्छ मलाई, होइन। अब अन्त्यमा अलिकति तपाईँको नेपाली गीतको एउटा स्ट्रगलको पाटो म उकाउन चाहन्छु। जति बेला तपाईँले सिनेमामा गाउन भनेर पनि हिँडिरहनु भएको थियो, होइन, त्यतिखेर तपाईँलाई चान्स दिइएको थिएन क्या? तपाईँ जस्तो व्यक्तिलाई, तपाईँ जस्तो गायकलाई के थियो, किन त्यस्तो भएको? होइन, म त्यस्तो त होइन हजुर। अब म अहिले पनि मलाई गायक चाहिँ भन्दिनँ, मैले भन्नु पऱ्यो नि, होइन। म एउटा कथा सुनाउने मान्छे, गीताङ्गे नै हो एक किसिमले, होइन। सायदै एउटा दक्ष गायक, दिग्गजहरूले जसलाई गायक भन्नुहुन्छ त्यो क्वालिटीमा नहोला, हुँदैन, छैन पनि होला। त्यो कुराले पनि मलाई त्यस्तो डरलाग्दो खाँदैन, हुन्छ नि। म त्यति अधुरो महसुस गर्दिनँ त्यो कुराले पनि। मलाई यति ढुक्क छ कि म मेरो कथा सुनाउन सक्छु, यति मलाई दिनुभएको छ क्षमता। अनि म यति नै गर्न सक्छु, त्यहाँबाट धेरै केही पनि गर्न सक्दिनँ, गर्नु छैन पनि। मलाई मेरो कथा मान्छेले सुन्ने लायकले सुनाउनु पायो भने पुग्यो, होइन। अनि त्यही नै हो।
अनि अब त्यही हो मान्छेको नजरमा कसरी परे अब दिनदिनाहरूबाट त्यो सुफी म्युजिक फर्स्ट लिएर यो गरेको अनि त्यति बेला नोटिस भए अनि त्यहाँबाट त्यो बलिउडी त्यो सुफिजम एकदम सुफियाना अन्दाजको गीतहरूको एकदमै बाढी थियो अनि त्यति बेला अब यस्तो गीत कसले गर्छ त भनेर भन्दा सायदै मलाई सम्झाउनुहुन्थ्यो र त्यसरी नै सम्झाउनु भयो काम गरियो तर अब जस्तो जे अब हिजो जसले जे गरे पनि जसले खोजे पनि नखोजे पनि चाहे पनि नचाहे पनि आज पुष्पन प्रधानलाई भेट्नको लागि समय लिनुपर्छ त्यो दिन आएको छ आज तपाईँलाई गीत गाउनको लागि धेरै कुरा मिल्नुपर्छ तपाईँले गाउनको लागि धेरै उत्कृष्ट बन्नुपर्छ त्यसकारण तपाईँ बल्ल गाउनुहुन्छ त्यो हामीले समर लभबाट देखाएको छौँ सरौतो मुभीमा तपाईँले जुन उत्कृष्ट बन्नुपर्छ भन्ने त होइन होला होइन उत्कृष्ट बन्नुपर्छ र तपाईँले गाउनुपर्छ भन्ने हामीलाई लाग्छ हाम्रो मलाई चाहिँ फेरि कस्तो लाग्छ भने हरेक क्रिएसन उत्कृष्ट हुन्छन् सबैले आफ्नो हिसाबले उत्कृष्ट काम गरेका हुन्छन् तर गीत त्यस्तो बनिनु पर्यो है हुनसक्छ त्यो गीत अरूको नजरमा उत्कृष्ट नहोस् तर त्यो गीतले मलाई छोइदिनु पर्यो तपाईँको नजरमा त्यो गीतले मलाई छोइदिनु पर्यो त्यो गीत मलाई साँचो लाग्नु पर्यो उत्कृष्ट भन्दा पनि यो गीतमा ढाँटेको छैन यो गीतले स्ट्रेट यहाँदेखि यहाँसम्मको यात्रा गर्न सक्छ भन्ने लाग्नु पर्यो त्यो जति सरल होस् त्यो गीत चाहिँ गाउने हो हुन्छ समय दिनुभयो होइन गीतको प्रसारमा पनि हुनुहुन्छ धेरै अन्य अन्तर्वार्ताहरू पनि भइरहेछन् आशा छ अन्य अन्तर्वार्ता भन्दा यो अन्तर्वार्ता थोरै फरक भयो आशा मात्रै छ बाँकी कुरा दर्शकले भन्नुहुन्छ कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला उहाँलाई डाइरेक्ट भन्न पनि सक्नुहुन्छ हामीलाई भन्न सक्नुहुन्छ विभिन्न माध्यमहरू छ अहिले भनिरहनु जरुरी नै छैन सबैलाई बिदिँदै छ यो कुराहरू र आज जीवनवृत्तको पहिलो अतिथि पनि बन्नुभयो त्यसकारण पनि एकदमै खुसी छौँ हामी तपाईँसँग अन्त्यमा के भन्नुहुन्छ सबैजनाले नेपाली गीत सङ्गीत हाम्रो भाषा साहित्य संस्कृतिलाई माया गरिदिउँ त्यही भन्छ हुन्छ धन्यवाद धन्यवाद